संसद में जनता को आवाज उठाउने ठाउँ हो। संसद जनता को आवाज उठाउने ठाउँ हो। व्यक्तिगत रिस आवेग र शान्ति देखाउने मंच होइन। जनताले आफ्नो प्रतिनिधिलाई संसदमा पठाउँछ ताकि उनीहरूले देशको समस्या, जनताको दुःख र भविष्यमा योजनाका बारेमा गम्भीर छलफल गरून्। तर जब संसदभित्र नै संयम हराउँछ तब जनताको मनमा एउटा प्रश्न उठ्छ, हामीले यस्तै व्यवहार हेर्नका लागि आफ्नो प्रतिनिधिलाई चुनेर संसदमा पठाएको हो? गणतन्त्रमा जनता नै सबभन्दा ठूलो शक्ति हो। जनताको मतबाट प्रतिनिधिहरू चुनिन्छन् र तिनै प्रतिनिधिहरूले संसदमा जनताको आवाज बोल्नुपर्छ। असहमति हुनु स्वाभाविक कुरा हो, फरक विचार हुनु पनि स्वाभाविक कुरा हो, तर असहमति व्यक्त गर्ने नाममा मर्यादा बिर्सनु, आवेगमा बग्नु र गलत सन्देश दिनु उचित होइन। आज देशमा बेरोजगारी छ, महँगी छ, विकास र अवसरका धेरै चुनौतीहरू छन्। जनता यिनै समस्याको समाधान खोजिरहेको छन्। त्यसैले संसदमा हुने हरेक गतिविधिले जनताको आशा र विश्वाससँग प्रत्यक्ष सम्बन्ध राख्छ। पद ठुलो हुनु मात्र पर्याप्त हुँदैन, जिम्मेवारी पनि त्यतिकै ठुलो हुनुपर्छ। संसदमा शब्दले जित्नुपर्छ, आवेगले होइन, तर्कले जित्नुपर्छ, तनावले होइन। र जनताको विश्वास कायम राख्न मर्यादा, संयम, जिम्मेवारी सधैँ पहिला प्राथमिकतामा हुनुपर्छ। अब तपाईको विचारमा के छ? संसदमा जनप्रतिनिधिहरूको आचरण र मर्यादा कस्तो हुनुपर्छ? आफ्नो विचार कमेन्टमा अवश्य लेख्नुहोला।